टक्क हामी आज घुम्न गइन्छ भोलक खिचेर हालिन्छ वेलकम टु ब्याक माई ब्लग धेरै समय पछि फेरि ब्लग घुम्न हिँड्ने मौका जुरेको छ आज बिदाको दिन साथीहरू यसो डे आउट जान लाग्यो गर्मी त धेरै छ तर त्यही पनि यसो गर्मीलाई चिसो चिसो फ्रेस बनाउनको लागि हामी रिक्सामा जाँदैछौँ घुम्न अब पछि अपडेट गराउँछु पछाडि पनि हेर्नु होला बाटो अत्याधिक गर्मी छ नेपालगञ्जमा लास्टै गर्मी खाडी रहेछ यो त हामी यति बेला अटोमा गइरहेका छौँ ततिर बाख्रा चलिरहेको छ यति बेला नेपालगञ्जको मौसम यो के हो मिस ठुलै उ रहेछ क्या रिसोर्ट हो हाम्रो भाइले चलाइरहेछन् ड्राइभर एकदम राम्रो चलाइरह ओ भाइ आए भन्दिउ न यता पानी यस्तो बिहान पानी परेको थियो नि त त्यही भएर हो अहिले पनि आखा रे त्यहाँ त यहाँ पनि पुरै कृषि ज्ञान केन्द्र बाँके यस्तो छ भित्री बाटो हो भित्री बजार कलेक्सन यो त भेरी होइन भेरी हुँदै यतातिर फलफुल टन्नै राखिरहेको छ रिक्साले हल्लाको कारण धेरै हल्दै भिडियो यहाँनिर बाँके जिल्लाको भन्दा पनि यो झन्नै ठोकिएन त सीमाञ्चलको अस्पताल फेरि यतापट्टि छ यतातिर आर्मी ब्यारेक यतातिर भिडियोहरू गर्नु पाइन्न भन्छ नि त आर्मीले यता देखाइराखे अनि भिडियो गर्नु पाइन्न भन्छ नि त मन गरे झुकेर स्वास्थ्य खानु मात्रै बल्ल यति बेला मेन रोडमा आइपुग्यौँ हामी अझै साथीहरूसँग पुगेका छैनौँ यहाँनिर यसलाई गणेशमान चोक भन्दछ यो हाइवे हो गर्मी भए पनि मान्छेको ए यो 7 क्याफे खै त केटीहरू त आएन त स्कुटी खै त फाइनल्ली हामी यहाँनिर आइपुगेका छौँ 7 क्याफे कफी फुड भयो ल भाइ धन्यवाद यहाँनिर भित्र जाँदैछौँ यहाँनिर भित्र आइसकेका छु गाइस खै त कहाँ छन् बसिसकेको रहेछ हजुर गाइज मेरो हिजो दुखेको छ कि पुरै
मिल्कमा हो ब्ल्याक नर्मल वाला भन्दा सिंगल सर्ट नर्मल वाला हुँदैन दुईटा कल कति गरिदिनु अनि किन लजा शीतल त के कस्तो बाहिरको उसले एन्टी लाइटले मैले चिसो मैले नर्मल भनेको थिएँ किन त्यो चिसो हुन्छ रातिबाट कस्तो घाँटी थियो तिम्रो दबाई दिउँ यता बल्ल काने खुसी हुँदैछ सल्लाह हुँदैछ के खाने कफी खाइसकेपछि अब फेरि सल्लाह हुँदैछ गाइस कति बेला आउँदा आउने तयारी हुनुभयो कि नै साथीहरू यता गर्मी हुन्छु भनेर यहाँ महारानीले पानी पिएको गर्नु भएको छ फोटो खिच्यौँ अघि तिम्रो सेलफोन कामै लाएन यार चटक चटकी यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ अनि कुन चाहिँ मेरो ल्याएर न ल्या कोसँग च्याट्नु बिजी होला ल अब हामी फेरि अर्को उसमा साथीहरूलाई भेट्न जाँदैछौँ गाइज अब यहाँ स्कुटी रेडी गर्दैछिन् हाम्रो बहिनीले अब म चाहिँ झोला बोकेर यसो रेडी भइरहेको छु झोला बोकेर गाइज टाइम नगर्नु होला अब के गर्ने यस्तो झोला पनि बोक्नुपर्छ बेला बेला अब हामी चाहिँ अर्को महारानीहरू महाराजा रेस्टुरेन्टमा जान्छौँ अब स्कुटीमा चढ्छु म ल हामी चाहिँ हिँडेको ल गाइज राम्रोसँग उनीहरू चाहिँ गइसके रिक्सामा हामी चाहिँ यता आटो स्कुटीमा जाँदै उनीहरू चाहिँ आटोमा गइसके हामी चाहिँ स्कुटीमा जाँदैछौँ र यो स्टोरी कता हो कि यता कता हिँडेको बिजुली बालेर हट भएर वाट भएर रेडी भएर हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे हेरेको हेरे हामी हेरेको हेरे
रिक्सा रिक्सा खोइ त बाटो हेर्नु त कहाँ पुग्यो तिनीहरू खोइ कति छिटो लगेछ त है हाम्रो साथी हाम्रो साथीहरू हरायो अब एउटा हुलिया दिनुपर्छ यो रिक्साहरूमा हेर्दैछौ कता कता भेटिन्छन् कि भन्ने लागेको छ त्यहाँ त जोडी ढुकुर कुर रहेछ जोडी ढुकुर के अरे नगरपालिकाले जोडी ढुकुर गर्ने भन्छ ए वा अगाडि रहेछन् गाई चाहिँ अगाडि अगाडि यहाँनिर है हाम्रो ब्युटीमा ब्युटी छ ड्युटीमा छैनौ आज ल गाइज ल ल ल ल यो त हाम्रो हिरोनी के अरे मेलिना मानन्दर ए होइन आर्टिस्ट मेलिना राई लाइक मेलिना राई निकिसा त होइन बिचरा बिकिसा हो र त्यो अर्को के अरे मोमोवाला के ढकल छ त सिटी रेक्सम अदुवा लसुन भन्छ त्यो वाला के अलि अगाडि लैजाऊ न एक पत्ता हिँडेको ब्युटी भएर हट भएर हामी हेरेको हेरै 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 महाराजा महारानीहरू महाराजामा जाँदै हुनुहुन्छ कता हो महाराजा साथीहरूलाई देखाउँछु म अगाडि उहाँ हाम्रो महारानीहरूको सवार भइरहेछ हामी चाहिँ सुरक्षा गार्ड सुरक्षितका साथ महाराजामा महारानीलाई अवतरण गर्नको लागि हामी यति बेला खटिरहेका छौँ यो 40 डिग्रीको गर्मीमा रिक्सामा आइरहेको मान्छेलाई नि सोध्नुहुन्छ हाम्रा दाइ भाइले फेरि यस्तो माया गर्नुहुन्छ हामी चाहिँ यस्तरी हिँडिरहेछौँ लौजा यहाँ त रातो लाइट बोलिरहेको रहेछ ट्राफिक नियमको पालना गरिरहेछौँ हामीले त्यो भन्नै पर्दैन होइन यतातिर हाम्रो मोमो सेन्टर यो चाहिँ हाम्रै हो है आउनु होला है साथीहरू हाम्रो मोमो हो नि यो हाम्रै हो एक प्लेट मोमो खाँदा 2 प्लेट फ्री पाउन पनि सक्छ तर यहाँ चाहिँ ए भरे यहाँनिर हेर्नु त ढुकुरको जोडी देख्दा मन के हुन्छ आफू बुढो हो यो जस्तो लाग्छ के गर्नु पीडा छ तनाव छ आफूलाई तनाव हुन्छ जोडी ढुकुर बनैमा माया साटा साट जोडी ढुकुर रिक्सामा माया साटा साट कहाँनिर अरे त महाराजा भन्ने ओहो महाराजा कम्प्लेक्स हो रेस्टुरेन्ट होइन यो महाराजा कम्प्लेक्स हो यो त मोबाइल रेस्टुरेन्ट फाइनली महाराजा रेस्टुरेन्टमा आइपुगेका छौँ हामी कम्प्लेक्सको साइडमा रेस्टुरेन्ट छ गाइस तर हामी चाहिँ यताबाट घुम्दैछौँ हाम्रो महारानीहरू आउँदै हुनुहुन्छ ट्राफिकले सिटी त मारेन लहर्दैन महाराजा रेस्टुरेन्ट फाइनली हामी आइपुगेका छौँ यहाँनिर हेर्नु पार्किङ गर्ने ठाउँ होइन यही त होला यहाँ त भित्र छिर्ने होला नि त फेरि ऊ त्यहाँ निकाल्यो त्यहाँ राख न यहाँनिर हेर्न सक्नुहुन्छ नेपालगञ्जको यस्तो 30-32 लगभग 40 डिग्री छ नि त त्यसमा चाहिँ पनि
हाम्रो महारानीहरू सुरक्षित साथ त्यहाँ अवतरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई वेलकम गर्नको लागि आइरहेको छु। आइस्यो चारपाङ्ग्रे जहाजबाट आउँदैछौँ हामी। हामी यता यहाँनिर रेस्टुरेन्ट छ जाँदैछौँ होइन। बाँकी कुरा उहाँ गएर सबै कुरा अपडेट गर्छौँ है साथीहरू। सर हामी गयौँ दिदी यहाँनिर परिचय हुँदैछ। के बोल्नु छ बोल्ला त? के बोल्ने? कोही वाइफाई तपाईँलाई वेट गरेर नि को कमला म्याम फोन उठाउनै भएन त्यही भएर फोन उठाउनु के खाने रे ग्यास यता फोटो सेसन चलिरहेको छ म्यामहरूको कुरी जाऊ रे क्या चप्पल बनाउनु लागेको छ नि यहाँ चप्पल फ्याक्थ्यो रिपेयरिङ सेन्टर अहिले ब्ल्याक्स आउँछ ब्लक्स ओ मामे पेमे मामे ओ मामे पेमे सीता तिमी के उहाँ जन्मेको भए जुम्ला जन्मेको भए तिम्रो नाम के हुन्थ्यो? शीतली देवी शीतली देवी बुढाथोकी। कहाँ हो घर भनेर रारा आरा मगन हमेश यस्तो धेरै माग हुँदा पनि हुन्छ नि भाउ बढाउने के नि हाम्रो सेलिब्रेटीहरू यता सेलिब्रेटी त्यता सेलिब्रेटी हामी पनि के कम पुरा खप्पर जस्तो हन्तकालीहरू हेर न यताको पनि एसी खाना नै स्विटमा चल्यो कि छैन? ए चलिरहेको
यो त छैन है कोल्डमा के खानुहुन्छ ओइ सरु मैले त एकचोटि खाएको त्यो के भने डबल एप्पल भने मैले त दुईटा स्याउ राखेर होला एउटै खानु त के छ एउटै भन हामी ओके चाहिँ एउटा त्यो दुईटा गाइड दुईटा गाइड गर्नु त्यसपछि अनि यो चिकन ससेज चिल्लीमा गर्दिनु चिल्ली स्पाइसी हो ल यहाँ मोमो आइसक्यो यहाँको रेसिपी स्पेसल भाँडो चाहिँ ब्याम्बो भएन महाराजाको ल दामी छु दामी त दामी को साथीको ए भन्नु आइहाल्छु पाउने भन्नु जान्नुहोस् जाने फुर्सद हुन्छ यता चाहिँ बेबी सावर दही चिउरा भइरहेको छ यताको सिन दामी रहेछ हो यताको सिन दामी छ नि होइन ल हेर सबैले लुछे कस्तो छ टेस्ट वाउ छैन एभरेज तिमीले नम्बर दिन पर्यो नि कति दिन्छौ यो मोमोलाई नम्बर दिन पर्यो भने 2 नम्बर जम्मा अब बस्ने भने मैले चार्जर ल्याएको छैन मेरो फोनमा चार्ज छैन यो सीताले चार्ज लिएर आउनु पर्दैन त नि बिहान जाने झन् सही हुन्छ ल हाँस विनिता दिदी जस्तो के खाइला नै छ अझै तर उता स्वीट कर्न यो केटाकेटी लास्टै हल्ला गर्दो रहेछ नि खर्चरी न स्वीट होला स्वीट कर्न हो पोखराको जस्तो मिठो हुन्छ कि नै किन यस्तो स्वीटमा मगायो बोलाउनु न के हो तिम्रो नाम एक्सक्युज मी कता हो तिमी भन्दै आशा यसलाई फ्राई गरिदिनु मन ल पठाइदिनु यो कुन हो यो फ्राई यो गोइ
बोल्ड हो स्वीट कॉर्न बोल्ड पनि आउँदैन स्वीट कॉर्न मैले बोल्ड भन्नु त्यो बोल्ड नै भने त्यही भएर फ्राई खाने क्या यो चीजमा पनि हुन्छ नि यो कन्सर्ट पेपर हुन्छ अर्को त्यो फ्राइड कन्सर्ट पेपरमा हो स्वीट कॉर्न बोल्डमा आउँछ कन्सर्ट पेपर भनेपछि फ्राइडमा आउँछ यसलाई नै गराउनु मिल्दैन यसलाई सोधिदिन्छ है हामीले युज नै गरे आज सुन्नु ठिकै छ भ्यानिला भन्ने अहिलेसम्म आएन कहाँ गएछ म हेर्छु भनेर आफै हाकिम साहब हाम्रो यो ब्लगको हाकिम साहब भाइ साना बाउलहरु ल्याइदिउ खाऊ खानै जन्मेका हो खाऊ कति खाने हो खाऊ खाऊ यता फेरि सुहानाको सुहाना कस्तो राम्रो देखे कि भाइ आहा सुहाना कति राम्रो देखेको कसले 10 बजीतिर खाना खाएको ठिक छ त अहिलेसम्म हाम्रो को अनलाइन भयो को अनलाइन भयो गङ्गी होइन हो सुहाना ल सानो यता मम्मालाई देखाउनु मम्मालाई देखाउनु मम्मालाई देखाउनु मम्मालाई देखाउनु मम्मालाई देखाउनु मम्मालाई देखाउ न फेरि हेर्न आफू फेरि म दिन्न मोबाइल फेरि कुरा काट्ने मकैबारी दर्याम हुँदैछ हजुर यता मकैबारी दर्याम हिजोको आवेको कुरा गर्नु न मलाई त आऊ तिमी जाऊ साना आऊ मलाई यत्रो माया गर्नु भुइँमा बसेर हो कि भुइँमा बसेर सुतेर कस्तो स्पेसल तरिकाले गण्डक खाना गयो बर्गर हाउसमा नि गण्डक पाइन्छ यहाँ छ त बर्गर हाउस यहाँ कहाँनिर होइन देखेँ गण्डक मगायौँ गण्डक खान गयौँ ल्याइदियो टिकटकरमा चाहिँ यस्तो लामो गरेर त्यही गरेर बिस्तारै टोकेर यस्तो तान्छ भन्दाखेरि त भत्तै निस्केको न चिज न केही यस्तो हो न यस्तै हो न कट्टी सुहाना कट्टी उडामसँग अड्डाउनु न सुहानालाई कट्टी गरिदिएँ मैले अब टाइम ल्याप्समा गरौँ न केमा टाइम ल्याप्समा के म जान्दैन त्यो भन त मेरोमा छैन कि सेटिङ
अनि खाना पनि है खाजा नि यति खाएपछि के खाना पर्छ र अलिअलि खाली भइहाल्यो नि भर्खर 6 बज्दैछ अहिले चीज अहिले भ्यानिला दुनिया खाने बेलुका गाली खाँदेको आइटम हामी त गाबा मिस्टीमा राम्रो हो ओ भाइ अर्कोचोटि उहाँलाई गाबा अब छुट्टी कहिले छ हामी त किस्ताबन्दीमा भयो साउसम्म आज त हाम्रो अरू साथीहरूको आगमन भइसकेको छ हाम्रो रमाइलो दुनिया ओहो आयो त ग्रीष्मा आयो त पुरै डोन भएर आएछ त धेरै हुन्छ ए ग्रीष्मा आयो त डोन भएर आयो कि ए आयो त खतरा भएर आयो कि ग्रीष्मा त नाचो त करेक्ट खुसी हुँदै आयो हाम्रो रमाइलो दिदी उहाँको धेरै माग थियो बल्ल बल्ल आइसियो पुरा भयो फाइनल्ली बैरागी भएर भिडियो बनाएको किन बैरागी गीत पो बैरागी होइन मोमो अर्डर गर्दैन मोमो खायो 20 दिन मान्छे नि मलाई अन्त भोलि पियासमा मान्छे तँ समूह खेल्ने हो कि होइन भन्दा यसको बिदा कसमलाई भनेर आएको त झन् कहाँ जाने मान्छे गरिदिउँ बुढीपट्टि र बट्टीपट्टि खेल्छन् सबै त बट्टी छन् कोही बिहा गरेका छोराछोरी हेर्नु भिडियो बनाएको छु नि अहिले उसमा हाल्नु युट्युबमा बनाएर ग्रीष्मा बुबु खान्छ दिन्छ आफ्नो नानी नो भन्दै ब्याड गर्ल हो न यो दुईटा ब्याड गर्ल हो देख्यौ वा आज त ग्रीष्मा त डन डन ए आमा कति हामी हेरेको हेरे ग्रीष्मा नानी हामी हेरेको हेरे गर्देऊ सुन्नु न आउँदा बित्तिकै केकदेखि मन त हरर खुसी भयो ल मकैबारीको दर्याम मिर्ची मिर्ची कि लिची ल एकचोटि दर्याम हरियो काँक्रा कर्याम अनि
देखाइदिउँ म यही खालको पिटाइ खाएर आछ के हो त्यो जान्छु भनेको त्यो रातो त्यो रङ लगाएको हो कान्छो छोरो भयो अनि पछि लगाइहाल्छ जहाँ पनि पछि लगाएर सरी कुरा गर्नु चाहिँ म टोयलेट भित्र हुन्छु बाहिर बसेर कुरा गर्ने कुरा गर्ने मम्मी यसोमा यस्तो हो न के जान यस्तोको यस्तो सीमा दिदी मेरो भेना जान्छु मेरो भेना छु कमला म्याम मेरो भेना छु राम्रो देखाउनु त दिदी यता छ म त आउने भने दिदी यता सुन न जसले सताउँछ जसले दुःख दिन्छ उ त्यहाँ भूत उ त्यहाँ यसलाई देखाउनु त भूत देखिस् मक्केबारी दोर्याम अब हाई नगर्नु गछ लाइन गएको छ के हो ए भित्रै छ होला ए मक्केबारी दोर्याम अब छोरीलाई बाइक जतिको चाहियो यसले सेकिन फेरि एक ग्रिसमा हजुर किन होला त्यति नलाने पुरै चकचके ओ चकचके दादा हैन ओ सुहानी पनि गइन् सुहानी पनि लाइन काटै हो